भाका चाहिँ पूर्वेली भाका नै हो यो गीत. पर्यटक क्षेत्र पनि भएको भएर हजुर प्रयास सबै इलामकै ठाउँहरू गाउँहरूको नामहरू राखेर आज चाहिँ साइड जुराएर टक्कसँग लिपसिङ गरेर चाहिँ हाम्रो साथीहरूलाई श्रोता अनि दर्शकहरूलाई चाहिँ सुनाउने टक्क मनसाय है त्यो. Hey guys, what's up? Welcome back to my another vlog. सो गाइज आज भने हामी गोकर्णको एकदम सुन्दर जङ्गलमा आइपुगेका छौँ. सो गाइज आज भने चाहिँ स्पेसली के छ भन्दाखेरि एउटा पूर्वेली लोकगीतको एकदमै राम्रो गीतको सुटिङ चलिरहेको छ. आजको ब्लगमा चाहिँ यसलाई म जोड्नेछु र यो सुन्दर जङ्गलको सुटहरू यहाँहरूमा राख्नेछु. सो गाइज इन्जोय द भिडियो. के पो हुँदैछ यतातिर? यहाँ मेकअप यतिको अब हाम्रो आजको मोडललाई मेकअप मोडल पनि उहाँ नै होइन, उहाँ चाहिँ अब आज चाहिँ हिरै हुनुहुन्छ. 100% होइन. खोइ ब्याकग्राउन्ड यता देखौँ. कम्ताको राम्ररी देखेन त हौ गाँठे. होइन म त मेकअपै गर्न आउँदैन हौ, सिक्दैछु गाँठे. जेबी सर चाहिँ गिम्बल ट्राई गर्दै हुनुहुन्छ, फोनको गिम्बल जुन चाहिँ अति उपयोगी छ हामीलाई यात्राको लागि. तपाईँलाई हिरो पो देखियो त आज भाङ्रा लाउँदाखेरि, कडा हिरो देखियो नि आज. यो गुरुङ मगर I'm not going to do that.
भाका चाहिँ पूर्वेली भाका नै हो यो गीत अनि यो गीत चाहिँ आजभन्दा मैले करिबन झन्डै 9-10 वर्ष भन्दा पनि बेसी भयो यो गीत त पहिल्यै गरेको पछि चाहिँ के अरे सपनी बहिनीसँग रिमेक गरेर गीत गाएको यो गीत पहिल्यै गाथ्यो यो गीत हजुर पछि फेरि पहिलाको उहिलेको रेकर्डिङको क्वालिटी अब त्यस्तै थियो इलाम पनि पर्यटक क्षेत्र पनि भएको भएर हजुर प्रयास सबै इलामकै ठाउँहरू गाउँहरूको नामहरू राखेर अनि त्यो गीत बनाएको खास चाहिँ सबै गाउँघरलाई समेटेको गीत है समेटेर अब जस्तो हजुर सन्तकपुर भनेको नि इलामै पर्छ मालिङ्गे भन्ने पनि इलामै पर्छ हजुर जसबिरे देउलाली अब कन्याम त्यस्तै समेटेर बनाएको यो विष्णु मगरले लेख्नु भएको यो शब्द चाहिँ ए हजुर अनि त्यसमा लय चाहिँ मैले आफै नै लय स्वर चाहिँ स्वर यहाँकै छ है अनि मोडल पनि आफै गर्नुभएको हजुर अब मोडल त होइन अब ट्राई गर्दैछु हजुर अनि कस्तो फिल भइरहेको छ गीत सँगसँगै आफ्नै गीतमा भए पनि अब मोडल गर्नुमा त क्यामेरासँगै खेल्नुमा त अलिकति फरक भइहाल्छ हजुर स्टुडियोमा गीत गाएको जस्तो त के हुन्थ्यो फिल्डमा आएर गाउँदाखेरि त होइन तर पनि अब सबैजनाको सर सहयोग अब जस्तो हाम्रो एकदमै होइन अब दिपेन्द्र गुरुङज्यू हजुर अनि अब तपाईँहरूको सम्पूर्ण टिम होइन त्यसले गर्दाखेरि पनि मलाई अब खासै त्यस्तो साह्रो अप्ठ्यारो त लाग्दैन ल यहाँलाई पनि स्वागत छ सपनीजी थ्याङ्क यू भेरी मच हजुर यहाँलाई कस्तो फिल भइरहेको छ फिल त कस्तो आनन्द भइरहेको छ त्यति त्यो फिललाई चाहिँ अब यो खुसीलाई चाहिँ व्यक्त गर्ने कुनै यहाँ एउटा शब्द छैन जस्तै लागिरहेछ धेरै खुसी लागिरहेछ त मेरो फिल हजुर यहाँले चाहिँ चट्ट आफ्नो मगर अनि गुरुङको ड्रेसमा हुनुहुन्छ होइन हजुर कस्तो खालको गीत त पूर्वेली लोकगीत होइन हजुर यो गीत एकदम धेरै राम्रो छ तर यो गीत उहाँहरूले पहिल्यै गाउनुभएको अघि इन्द्र सरले पनि भन्नुभयो होला त्यस पछाडि म पनि अलिअलि गीत गाउनु थालेपछि चाहिँ उहाँले अब गाउनु सक्नुहुन्छ त बहिनी भन्नुभयो अनि मैले म भनेको चाहिँ फेरि आँट गरिहाल्ने मान्छे ओके ओके थ्याङ्क यू सर हुन्छ सही हिसाब म गाउँछु भने होइन त्यस पछाडि गायौँ हामी पुरै रेकर्ड भएको गीत अनि आज चाहिँ लिपसिङ यो गीतको लिपसिङ गरिहाल्छ यो गीत चाहिँ निकै पहिल्यै आएको तर किन ढिलो भयो भिडियो आउनलाई चाहिँ अब हरेक कामहरूले पनि गर्दाखेरि व्यस्त भएर पनि हो होइन अनि अहिले आज चाहिँ साइड जुराएर टक्कसँग लिपसिङ गरेर चाहिँ हाम्रो साथीहरूलाई श्रोता अनि दर्शकहरूलाई चाहिँ सुनाउने टक्क मनाशय हो दर्शक श्रोताहरूको चाहिँ यो गीत चाहिँ एकदम ढुकढुकी मनको ढुकढुकी बन्न सकोस् यहाँहरूलाई पनि अल द बेस्ट थ्याङ्क यू भेरी मच हस् थ्याङ्क यू प्रोग्रामदेखि हामी फर्किँदैछौँ सो एकदमै आजको दिन रमाइलो भयो यहाँहरूले पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ भिडियो सुटिङ कस्तो रह्यो त सर सुटिङ सकियो है हजुर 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 कस्तो रह्यो आजको सुटिङ एकदमै राम्रो वन्दना बहिनीहरूको सहयोगले अनि हाम्रो सबैजना साथीहरू सोचेको भन्दा त म त फरक तरिकाले सुटिङ सिद्धियो एकैछिनमा हस् धन्यवाद हेलो गाइज अब चाहिँ हामी आजको सुटिङ सकेर चाहिँ हामी यो खाजा खाने ठाउँमा आइपुगेको छौँ अर्ग्यानिक फुड एन्ड मार्टमा है छिर्छौँ Thank you.
एकदमै मिठो परिकार मकैबाट बनेको फल्गी भन्ने नास्ता चाहिँ हामी लिँदैछौँ। Yummy.